दाजू को हैसियत में बहनी मेरे चेली हो तब माफ कर दूर्स रेस में सरी भाँचु। जेबी तामंग किन वंदना राईलाई भने सरी? गत केही दिन अघि वंदना राईले जेबी तामाङलाई एक सप्ताहको अल्टिमेटम दिँदै उनी विरुद्ध दिल्लीमा मुद्दा दर्ता गर्ने चेतावनी दिएकी थिइन्, जसमा जेबी तामाङले आफ्नो टङ स्लिप भएको कारण जे बोल्नु थियो त्यो नभएर अर्कै कुरा भएको बताए। यसैले उनले वंदना राईलाई सरी भनेका छन्। यसका साथै उनले लङ्गभ्यू चिया बगानको समस्या विषय लिएर भएको बैठक बारे पनि विस्तृत जानकारी गराएका छन्। नमस्कार, र आज दार्जिलिङ यस सेन्ट्रल अफिसमा हिल तर दिवस प्लान्टेसन वर्कर्स युनियन केन्द्र समितिको तर्फबाट हिजो लङ्गभ्यू विषयलाई लिएर सिलगढी महकुमा परिषदमा पहाडमा भएको राजनीतिक पार्टीको ट्रेड युनियन अनि डिस्ट्रिक्ट मेजिस्ट्रेट हाम्रो डिएम साहब कर्सिङ एएलसी साहब कर्सिङ बिडिओ कर्सिङका हाम्रो एडिसनल पुलिस विभागबाट पनि हुनुहुन्थ्यो, त्यस्तै प्रकारले म्यानेजमेन्ट अनि हाम्रो जिटिएका डिप्युटी चेयरमेन राजेश चौहानज्यू लङ्गभ्यू पङ्खाबारी समष्टिका सभासद गुरुमा कल्पना प्रधान अनि हाम्रो त्यहाँको युनिटको ट्रेड युनियन बसेर हिजो लङ्गभ्यू विषय लिएर तपाईँहरूलाई विदित छ। यो लङ्गभ्यूमा धेरै दिनदेखिको 2017 यता घरि बन्द हुन्छ घरि खोलिन्छ घरि बन्द हुन्छ यो झमेला चलिरहेको छ र ट्रेड युनियनसँग त्यो ट्राइपार्टाइट मिटिङहरू गरेर थुप्रैपल्ट एग्रिमेन्टहरू भयो र यो एग्रिमेन्टहरू हुँदाखेरि जहिले पनि हामीले कोअपरेसन गर्ने ठाउँमा हामीले कोअपरेट गऱ्यौँ, श्रमिकले पनि कोअपरेट गरेकै हो, तर जतिवटा पनि एग्रिमेन्ट भयो मालिकबाट नै सबै भायोलेसन भएर आयो, सबै मालिकले नै त्यो एग्रिमेन्टहरू फुलफिल नगर्दाखेरि अहिले पनि त्यो कमान बन्द अवस्थामै रहेको छ र त्यो कारणले गर्दामा थुप्रै एग्रिमेन्टहरू 8 एग्रिमेन्टहरू फेल भएको छ र हिजोको मिटिङमा हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएम साहबले एकदम मालिकलाई भन्नुभएको छ कि यो 9 एग्रिमेन्ट हुन्छ, 9 तारिकसम्ममा ट्रेड युनियनले त्यहाँको जति पनि बाँकीहरू के छ सबै कर्सियङ एलसीमा जम्मा गर्नु अनि त्यो जम्मा गरिसकेपछि त्यो कर्सियङको एलसी साहबले मालिकलाई पनि माग्नु भन्नुभएको छ कि तिम्रो फ्युचर प्लान के छ, कसरी चाहिँ बगान चलाउँछौ र त्यो माग्नु र त्यसको बादमा चाहिँ 15-17 तारिकभित्रमा एउटा डेट गरेर एउटा मिटिङ गर्ने भनेर चाहिँ हिजो एकदम कडा प्रकारले हाम्रो डिएम साहबले मालिकवर्गलाई पनि कर्सियङ एलसी साहब अनि हामी सबैलाई नै एउटा उहाँले सुझाउ राख्नुभएको छ र त्यो सुझाउ मुताबिक हामीले हिजोदेखि नै ग्राउन्ड जिरोमा गएर हाम्रो ट्रेड युनियनले आज त्यहाँनिर बडाहरूसँग बसेर कति के छ त्यसको विषयमा काम सुरु भएको छ र चाय बगानलाई नै यही सन्दर्भमा केही दिन अघि तपाईँले जुन प्रकारको एउटा बयानबाजी दिएपछि है सोसियल एक्टिभिटिज अधिवक्ता पनि वन्दना राईले एउटा स्पष्ट हिजोअस्तिको हालैको एउटा स्टेटमेन्ट उहाँले पनि जारी गर्नुभएको छ है यदि 7 दिनभित्रमा उहाँले माफी नमागे है उहाँमाथि चाहिँ दिल्लीबाट एउटा मुद्दा दर्ता गर्छु भन्ने उहाँको एउटा बयानबाजी देखा पऱ्यो है यो के कस्तो प्रकारको तपाईँको बयानबाजीमाथि उहाँले मुद्दा दर्ता गर्ने भन्ने है र माफी माग्नु भन्ने तपाईँलाई एउटा उहाँले समय पनि निर्धारित गरेको छ है यसमाथि चाहिँ तपाईँको के छ र यो विषयमा मैले पनि जुन चाहिँ फेसबुक मार्फत च्यानल मार्फत जानकारी आयो र जान्नमा आयो र त्यो समयमा 10 बगान बन्सल कम्पनीको पनि बन्द अवस्थामा हामी आन्दोलनमै थियौँ, साथसाथै अहिले पनि 16-17 हप्ता भयो नामरिङ टी गार्डन जो 3 डिभिजन त्यहाँ पनि 1200 श्रमिकहरूले काम गर्छ अनि बन्सलमा तपाईँहरू देख्नु 10-12 हजार श्रमिकहरूले काम गर्ने अनि त्यस्तै प्रकारले लङ्गभ्यूमा पनि 1200 लिएर 1250 श्रमिकहरूले काम गर्ने र यो एकदमै हेडमा एकदमै लोड ज्यादा
भयो हामीलाई, किनभने हामी ग्राउन्ड जिरोमा गएर हामीले काम गरिरहेको समयमा, र त्यो दिन म त्यो मैले पनि हेरेँ, म बोलेको भिडियो हेरेँ, मैले के बोलेछु, म यस्तो चाहिँ के बोली पठाएँ मैले भन्ने मलाई पनि महसुस भयो। र त्यो हेरिसकेपछि मैले पनि हेर्दाखेरि त्यहाँनिर मैले के भनेको भन्दै गरेको सन्दर्भमा कहाँबाट के भनी पठाएँ मैले, त्यो आवाजमा आउने कुराहरू मैले भनिपठाएछु, सायद मालिकहरू आउँछ भन्नु खोजेको, र यस्तो अवस्थामा यो भन्नु खोजेको थिएँ मैले, तर के त्यहाँ अब टङ स्लिप भनौँ यसलाई है, र टङ स्लिप भयो मेरो। र त्यसमा मैले भन्नु चाहेको थिएँ भन्दाखेरि, आज बहिनी हाम्रो वन्दना राई उहाँ पनि एउटा सोसियल काम गर्नुहुँदैछ, हामी पनि त्यही सोसियल, हामी कुनै पार्टी क्याडर त हौँ तर हामी फर्स्ट एक नम्बरमा चाहिँ हामी ट्रेड युनियन गर्छौँ, र ट्रेड युनियन चाहिँ मनबाट गर्नु पऱ्यो, र यो चाहिँ हामीले मनबाट, म जब चाहिँ 2012 जब ट्रेड युनियन गरेर आएँ, यो तपाईँहरूलाई सबलाई विदित छ कि दार्जिलिङ पहाडको चियाबारीहरूमा करोड रुपियाँ बोनस फन्डहरू उठाइन्थ्यो, आज त्यो बोनस फन्डहरू पनि हामीले बन्द गरेर आएको छौँ। किन भन्दाखेरि श्रमिकले के चाहिँ पाएको छ, न्याय पाएको छैन नि, त्यसले गर्दा यो उठाउनु हुँदैन, पर्दैन, हुँदैन भन्ने मैले हाम्रो पार्टीको जति पनि अग्रिम पङ्क्तिको नेतृत्वहरू छ प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूलाई बुझाइसकेपछि आज त्योबाट पनि हामी लङ्गिङ कमान पनि खोलिन्छ भनेर, हामी पनि सोसियल काम हो नि त हाम्रो पनि यो। र त्यसले गर्दा जुन चाहिँ बहिनीले जुन चाहिँ मलाई भन्नुभयो यति दिनभित्रमा यस्तो गर्नुपर्छ भने, हेर्नुहोस् मैले कुनै तपाईँको मानमा हानि गर्नुको निम्ति त्यो वक्तव्य गरेको होइन, मेरो मैले भने ममाथि प्रेसर दुनियाँभर लोड त्यो टाइमको आन्दोलनको जम्मै कुराहरू आएकोले गर्दामा कता के बोल्दै गर्दाखेरि त्यो टङ स्लिप भयो मेरो, त्यसमा म बहिनीलाई सरी भन्न चाहन्छु, म एउटा दाजुको हैसियतमा बहिनी मेरो चेली हो, तपाईँले मलाई माफ गरिदिनुपर्छ र म त्यसमा चाहिँ सरी भन्न चाहन्छु, किनभने तपाईँ पनि श्रमिकको लागि अगाडि आउनुभएको छ, म पनि श्रमिकको लागि, अनि तपाईँ र म बाँच्दाखेरि चाहिँ मालिकलाई फाइदा हुन्छ, अन्य मान्छेलाई फाइदा किन गरौँ हामीले, त्यसले गर्दामा त्यो मालिकले फाइदा नउठाओस्, र यस्तो खालके वक्तव्य जुन चाहिँ वक्तव्य दिएछु मैले त्यो मलाई पनि थाहा थिएन, मैले तपाईँले जब भनिसकेपछि मैले थाहा पाएँ, मैले हेरेँ, यसको निम्ति एकदमै म मेरो मनबाटै मेरो हृदयबाटै म तपाईँलाई सरी भन्न चाहन्छु, मलाई जुन चाहिँ मैले भुल गरेँ त्यो मैले भुल भनेछु, अब त्यो मैले जुन चाहिँ कुरा मेरो टङ स्लिप भएर भुल भएर गयो, यसको निम्ति चाहिँ म तपाईँसँग सरी भन्न चाहन्छु, मलाई एकपल्टको लागि चाहिँ यो जुन चाहिँ मैले गल्ती गरेछु, यो बोलेर मैले जुन बोली पठाएको छु यो चाहिँ तपाईँले मलाई दाजु सम्झेर एउटा माइती सम्झेर चाहिँ मलाई माफ गरिदिएको हुनुपर्छ। तपाईँले जुन बयान दिनुभएको थियो यो बयानलाई तपाईँले स्वीकार गल्ती स्वीकार गर्नुहुन्छ तपाईँले? हजुर, किनभने मैले भने त म त्यो दिन त्यहाँ बोल्दाखेरि कुन चाहिँ सन्दर्भमा बोलिरहेको थिएँ, मालिकलाई गाली गरिरहेको होला के भइरहेको बेलामा, त्यो त्यस्तो एकदमै सौभाविक हुनसक्छ नि, यस्तो कतिवटा ठुल्ठुलो नेतृत्वहरूले पनि आज तपाईँले हेर्नुहुन्छ थुप्रै थुप्रै कुराहरू मिस्टेक बोल्छ, त्यो मबाट पनि हुनु गयो, यसको निम्ति चाहिँ म मैले अघि भनिहालेँ सरी भन्न चाहन्छु। तपाईँलाई जुन एउटा समय म्यादी दिएर है माफी नमागी मुद्दा दर्ता गर्ने भनिसकेपछि तपाईँले यो बिचमा उहाँसँग कुनै सम्पर्क गर्नु, उहाँलाई यो प्रसङ्गमा क्ल्यारिफाई दिनुको लागि तपाईँले कुनै प्रयास गर्नु भएन? मैले उहाँसँग अब यो विषयमा बात गर्नुको निम्ति उहाँको नम्बरहरू मैले खोज्ने काम गरेँ, तर उहाँ अब यहाँदेखि बाहिर हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ, त्यसले गर्दा अब नजिकमा भएदेखि म भेटेरै एकदमै अब होइन अब दाजु बहिनीको एउटा हाम्रो रिस्ता छ भने एउटा घरेलु सम्बन्ध छ हाम्रो पहिलादेखि, म भेटेर म सरी भन्ने थिएँ, तर उहाँ दार्जिलिङदेखि अटक स्टेसन उहाँ दिल्लीमा आफ्नो काम कुरो उहाँले गर्नुहुन्छ, र उहाँबाट आएर आज दार्जिलिङ पहाडको श्रमिकहरूको निम्ति उहाँले काम गर्दैछ भने यसमा त हामीले वेलकम गर्नुपर्छ, जुन चाहिँ काम जुलुसहरू गराउनु थुप्रै कुराबाट आज हामीले छुटकारा दिइरहेको छौँ, जो आज हाम्रो ट्रेड युनियन गर्ने काम हामी गरेर जाँदैछौँ, त विगतको ट्रेड युनियनले के काम गर्यो कसो गर्यो त्यो सबलाई थाहा भएको कुरा, त हामी आइसकेपछि के गर्दैछौँ। र अर्को कुरा पिएफको कुराहरू हामीले गर्दाखेरि पिएफको घोटाला डरलाग्दो छ नि, दिनु डरलाग्दो छ, यो विषयमा त कसैलाई भनिरहनु पर्दैन, हामी रातै पिएफ अफिस जान्छौँ, एलसीकोमा जान्छौँ, जिएलसीको जान्छौँ, लेबर कमिसनरलाई भेट्छौँ, हामी लेबर मिनिस्टरलाई भेट्छौँ, त्यहाँदेखि हामीले लेबर कोर्टसम्म मात्रै हामी जाँदैथ्यौँ भने, तर जब बहिनीहरू आएर जुन प्रकारले आज
सुप्रिम कोर्ट भनेको त भारतवर्षको त्यहाँदेखि माथि त केही छैन नि त, त्यो दिन माथि त कुनै कानुन त्यहाँदेखि उकालोमा छैन, लास्ट जग्गा त्यही हो। र त्यहाँसम्म पुऱ्याएर आज दार्जिलिङ पहाडमा रहेको 84 गार्डनको केस आज हालेको छ। यो त जति बेला बहिनीहरूले हालेको थियो केस, त्यति बेला स्वागत गरेर बोल्ने यो त एउटा इतिहास हुन्छ पछि। यो हामीले मरेर गए तापनि यो काम चाहिँ साह्रै नै काम हुन्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ। र म जब जब गोर्खा जातिलाई अप्ठ्यारो पर्छ त्यति बेला बहिनीहरू पनि आएको हुन्छ, हामी पनि आएको हुन्छौँ। त्यस्तै प्रकारले 2017 यताको आन्दोलनमा हेर्नुहोस्, 2019 हामीले जब राजु विष्टज्यूलाई जिताउनु पर्छ भनेर लागि पर्दाखेरि कालिम्पोङमा पनि हामी एउटै मञ्चमा बसेर हामी बोलेको, कर्सियङमा पनि हामी बोलेको, यो दार्जिलिङको गभर्मेन्ट हाई स्कुलको प्राङ्गणमा जुन चाहिँ ग्राउन्ड छ यहाँनिर यो माथि स्कुलमाथि, त्यहाँ पनि हामी सँगसँगै बोलेर हामी एउटा दाजु बहिनीको एउटा हाम्रो रिलेसन छ, खुनको रिस्ता छ भनौँ न हाम्रो। र मैले त्यो कुन चाहिँ प्रसङ्गमा कहाँ बोल्दाखेरि बहिनीको एउटा उयसमा लाग्यो, किनभने एउटा प्रेस्टिजमा लागेको छ यो कुरा, मैले बुझेँ। मैले पनि त्यो मैले जानी बुझी बोलेको होइन, त्यो मैले भने मेरा मलाई पनि एकदमै प्रेसर छ परेको हो त्यो त्यसलाई। तपाईँले देख्नुभएको यहाँ आन्दोलन गरिरहेको छौँ, यता के भइरहेको छ, उता के भइरहेको छ, यति साह्रो। र यसमा अब दाजु बहिनी दुईजनै सोसियल काम गर्ने अनि हामी दुईजना लडाइँ गरेर केस गऱ्यौँ भने, म दिल्लीतिर केस धाउनु पऱ्यो भने यहाँ त कसले काम गर्ने? अनि त्यो लडाइँमा चाहिँ साँढेको जुसाई पाछाको मिसाई भनेको जस्तो, भोलिको दिनमा त हाम्रो श्रमिकले त दुःख पाउँछ अनि मालिकलाई त अझै फाइदा हुन्छ नि त। बहिनीले म बाजिरह्यौँ भने खोज्ने को छ त अहिले? हामीले त खोज्दैछौँ ट्रेड युनियन, अरू त देख्नुभएको छ नि त, अरू ट्रेड युनियन त नामको मात्रै छ, तर खोज्ने भनेको आज तपाईँले खोज्नुपछि हामीले नदेखे पनि हामी पछि हाम्रो छोरा नातिहरूले पछि हाम्रो सारणीय यो कुराहरू छ जुन चाहिँ आज सुप्रिम कोर्टमा पुगेको मुद्दाले हाम्रो श्रमिकहरूले जुन चाहिँ पिएफ माथिको जुन चाहिँ मुद्दा चलिरहेको छ, बारम्बार दार्जिलिङमै आउनु भनेको त, सुप्रिम कोर्ट आउनु भनेको त ठुलो कुरा हो नि त, र उहाँहरूले ल्याउनु भएको छ। यो चाहिँ हामीले पनि यो ट्रेड युनियन गर्ने जति पनि छौँ नि हामी, हामीले पनि जुन जुन कमानहरूको कति कति के छ, मैले पहिला पनि भनेको थिएँ, हाम्रो युनिट कमिटीहरूलाई भनेको थिएँ, जुन चाहिँ साफ साफ जब आउनुहुन्छ त्यति बेला चाहिँ यो हाम्रो पनि जे छ सबै कुरो डकुमेन्ट्स हुन्छ, हामीले पनि रेडी गरेर बुझाउनुपर्छ। किनभने यो हामीलाई एडिसनल लेबर कमिसन साहबले पनि भएको थियो, हामीलाई एलसी साहबहरूले पनि भनिसक्नु भएको छ कि तपाईँहरूलाई पनि थाहा छ यो विषयमा चाहिँ भनेर। तर हामीले चाहिँ के सोच्यौँ भन्दा, यो जुन चाहिँ केस ट्रेड युनियनकोबाट फाइल भएको थिएन, यो चाहिँ अर्को तर्फबाट चाहिँ भएको हो, त्यसले गर्दामा चाहिँ हामीले कतिवटा कुराहरू बुझाउनु हुन्छ हुँदैन थियौँ हामी। तर हामीले अहिले बुझ्दाखेरि यो चाहिँ भम भैँसी हामीले पनि गऱ्यौँ भने हाम्रो श्रमिकहरूले चाहिँ एकदमै यहाँबाट निकास पाउँछ भन्ने हामीलाई विश्वास छ। गायनेकोमेस्टी एक कंडीशन है जिसमें जनरली यंग पेशेंट्स हमारे पास आते हैं, जिसमें कि चेस्ट का जो साइज है वो थोड़ा बड़ा हो जाता है। तो जनरली ये बहुत सारे रीजंस है, हार्मोनल इम्बैलेंस के कारण ये जनरली होता है। तो गायनेकोमेस्टी से जो प्रॉब्लम है वो जो यंग जनरेशन अभी फेस कर रही है, अभी जो हम लोग देख रहे हैं गायनेकोमेस्टे का जो होने का जो रेट है या आप बोल सकते हैं पॉपुलेशंस है, तो आज बहुत ज़्यादा है। 10 साल पहले या 20 साल पहले इतना ज़्यादा ये कंडीशंस नहीं होते थे, लेकिन अब हम लोग सोसाइटी में देख रहे हैं बहुत सारे बच्चे इस चीज़ से सफ़र कर रहे हैं। मीन्स बहुत सारे लोगों को ये गायनेकोमेस्टिया हो रहा है, जो चेस्ट का साइज है वो बढ़ रहा है, जो यंगस्टर हैं, जो जिम जाने वाले लोग हैं, जो डेली एक्टिविटी मीन्स हार्डवर्क जो जिम में कर रहे हैं, उनमें किसी कारण से ये ब्रेस्ट का साइज जो है, चेस्ट का साइज वो बढ़ रहा है। तो इसमें आपको जब आप बेयर चेस्ट होते हैं या जिम जाते हैं या आप स्विमिंग पूल में हैं या बीचेज पे हैं, तो इस कंडीशन में आपको जो एक्टिविटी है वो करने में थोड़ी सी हिचकिचाहट होती है। रीज़न क्या है कि आपके चेस्ट का साइज बड़ा है, तो सोशली दिस इज नॉट एक्सेप्टेबल। सो ऐसे पेशेंट्स को मैं सजेस्ट करता हूँ कि आप गायनेकोमेस्टिया की जो सर्जरी है वो आप कराएं। ये बहुत ही सिंपल है, डे केयर प्रोसीजर है और बहुत ही एडवांस तरीके से हम लोग आजकल गायनेकोमेस्टिया की सर्जरी करते हैं। इसमें जो सर्जरी का जो स्टिग्मा है कि आपको कोई स्कार नहीं होगा,
कुछ दिन बाद आपको कोई ये पता भी नहीं कर सकते कि आपकी ये गायनेकोमिस्टिया की सर्जरी हुई है। जनरली हम लोग जो सर्जरी करते हैं उसमें चेस्ट के साइड में जस्ट 4-5 mm का एक स्कार होता है जो की होल हम लोग बनाते हैं, उसके थ्रू मशीन से सारी जो प्रोसेस है, जो फैट है, ग्लैंड्स है, सारी चीज वहीं से हम लोग निकाल लेते हैं। सामने कोई स्कार नहीं होता है तो देयर इज नो सोशल स्टिग्मा कि आपने कोई गायनेकोमिस्टिया की सर्जरी पहले कभी कराई है। और ये सर्जरी का जो प्रोसेस है ये डे केयर प्रोसेस है, मॉर्निंग में आप एडमिट होते हैं, ऑपरेट होते हैं और इवनिंग में आप घर जा सकते हैं। और घर जाने के बाद आप सेकेंड डे से आप डेली रूटीन एक्टिविटी जो अपनी होती है वो आप कर सकते हैं। विद इन 7 days आप हार्डवर्क भी आप स्टार्ट कर सकते हैं। अगर आप जिम जाने वाले लोग हैं तो आप जिम भी आप स्टार्ट कर सकते हैं आफ्टर 7 days। और कुछ प्रिकॉशंस होते हैं कि आपको गारमेंट्स पहनना होता है, कुछ कंप्रेशन गारमेंट होते हैं, कुछ क्लोथ्स होते हैं जो कि हम लोग आपको प्रोवाइड करेंगे, वो आप पहन के आप अपनी एक्टिविटी कर सकते हैं। और कुछ हफ्तों में मीन्स 1 or 2 weeks आफ्टर 2 weeks यू विल बी एब्सोल्युटली फाइन। आपके जो स्कार्स होते हैं, जो स्टिचेज होते हैं, स्टिचेज भी निकल जाते हैं और आप विद इन 2 weeks यू विल बी एब्सोल्युटली फाइन टू डू एनी वर्क। अगर आप गायनेकोमिस्टिया से अगर आप सफ़र कर रहे हैं तो आप हमसे कॉन्टेक्ट कर सकते हैं, हम लोग ये प्रोसीजर आपको एडवाइस करते हैं। धन्यवाद।